Kita ini kalau ini, hari ini saya akan ajarkan kita untuk berikan
भन्नुभयो तर सफलताको यो उचाइ साङ्गीतिक क्षेत्रमा यो पछिल्लो समय कलाकारितामा त पहिलादेखि नै छँदै नै थियो भनेपछि समय हामीले जहिले काम सुरु गर्छौँ तहिले सुरु भएर हामी नाच्यौँ भन्ने कुराका लागि एउटा प्रेरणा र उदाहरण मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य. अब विशिष्ट अतिथिको आसन ग्रहणका लागि म आदरणीय व्यक्तित्व सन्तोष पन्तज्यूलाई हार्दिक गर्छु. हिजो आजका कुरा नहेर्ने हामी नेपाली कमै हो र हिजो आजका कुरा साउथ एसियामै सबैभन्दा लामो समय चलेको टेलिभिजनमा अडियो भएको सिरियल विभिन्न विषयमा बनेको यो सिरियल सर्वप्रिय लोकप्रिय सिरियलको निर्देशक कलाकार सन्तोष पन्तज्यू धेरै कलाकारहरूको पिता हुनुहुन्छ वा अथवा भनौँ धेरै कलाकारहरूलाई उहाँले स्थान दिनुभएको छ जन्माउनु भएको छ त्यो प्लेटफर्म दिनुभएको छ र हार्दिक सम्मान यहाँलाई. त्यस्तै अर्को व्यक्तित्व म स्टेजमा आमन्त्रण गर्छु दिपाश्री निरौला. नेपाली चलचित्र निर्देशनमा सर्वाधिक सफल निर्देशक मित्रहरू यहाँहरू सबैप्रति मिडिया हबको तर्फबाट र सिधा कमेडी हबको तर्फबाट हार्दिक स्वागत गर्दछु. मेरो लगभग 20 वर्षको 2 मिनट सिद्धियो स्वागतको 2 मिनट सिद्धियो अब 3 मिनट बाँकी छ है कस्तो ठ्याक्कै टाइम सिद्ध्याएको म फेरि करिब 20 वर्षको मेरो हास्य व्यङ्ग्यको दौरको बिचमा धेरै परिस्थिति र धेरै अप्ठ्याराहरू पनि भोगियो तर आजको यो दिन नेपाली हास्य व्यङ्ग्यको जिउँदो इतिहास हामीलाई आशीर्वाद दिन सशरीर यहाँ उपस्थित हुनुभएको छ. यो मेरो जिन्दगीको व्यक्तिगत रूपमा जन्मपछिको एउटा सबैभन्दा ठुलो र महत्त्वपूर्ण उपलब्धि हो भन्ने मैले ठानेको छु र हाम्रो टिमको लागि जति यहाँ अब उपस्थित भइदिनु भयो यहाँहरूको उपस्थिति करोड करोड मात्र होइन अरब भन्दा पनि माथि छ भन्ने आफ्नो बुझाइ छ. स्टेज बेस्टमा एउटा गजबको कार्यक्रम गरौँ भन्ने मेरो निकै लामो समयदेखिको एउटा सोच थियो जुन सोच आदरणीय दिपेन्द्र दाई सुदीप दाई लगायत धेरै व्यक्तित्वहरू जितु दाई सबैलाई थाहा छ तर बारम्बार विभिन्न हिसाबले थलिँदै गयो. पछिल्लो समय भुइँचालोको महाविपत्ति भुइँचालोको विपत्तिले एकचोटि सपना टुक्रायो त्यसपछि कोरोनाको महाविपत्तिले त्यो सपनालाई फेरि बिउदायो र हामी केही युवा पुस्ताका साथीहरू मिलेर नेपाली कमेडी सो भन्ने कार्यक्रम गऱ्यौँ जसले हाम्रो हास्य व्यङ्ग्यको भोकलाई मेटाउन सकेन बरु त्यसले तिर्खा जगाइदियो र समूहमा काम गर्नको लागि हामीलाई अभ्यास गर्ने मौका दियो. यसको लागि म हाम्रा सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद ज्ञापन गर्छु जसले हिम्मतका साथ काम गर्नुभयो. त्यसपछि अगाडि बढ्दै जाँदाखेरि हामीले स्ट्यान्ड अप मात्र होइन त्यसलाई ड्रामासँग पनि जोडेर अगाडि बढौँ भन्ने सोचौँ. त्यो बेलामा राजाको टाउकोमा सिरियस त चाहिन्छ भन्ने हामीलाई महसुस भयो र त्यो बेलामा कसरी अगाडि बढ्ने भन्ने कुरामा यो बडो लोगो अभ्यासलाई टिकाउनको लागि चाहिँ माझ्ने टल्काउने चम्काउने र हामी सबैलाई खुलाउनको लागि सर्वप्रिय लोकप्रिय अनुभवी सँगसँगै हास्य व्यङ्ग्य र स्क्रिप्टको सन्दर्भमा पनि राम्रो ज्ञान हुनुभएका केदार घिमिरे माग्नेवालालाई हामीले अप्रोच गऱ्यौँ र त्यही बिचमा फेरि दिपेन्द्र खनिया दाईले विभिन्न एजेन्सीसँगको भेटघाट गराउनु भयो र मिडिया हातमा पनि पुर्याउनु भयो र खुसीको कुरा मलाई अहिलेसम्म दिपेन्द्र दाई सधैँ थाप्नु भएको छ. र त्यसपछि केदार दाई औपचारिक रूपमा हाम्रो डाइरेक्टरको रूपमा आउनुभयो सँगसँगै फेरि उकुसपुकुसका चर्चित हिरो हिरोइनहरू हामीसँग जोडिदिनु भयो त्यसपछि लट्टेहरू हामीसँग जोडिनु भयो सङ्गम राई लभलीकरणमा आइपुग्दाखेरि हाम्रो जुन टिम तयार भएको छ यो टिम वास्तवमा एउटा उत्कृष्ट टिम बन्छ भन्ने मलाई विश्वास छ. अब धेरै त हामीले केही बोल्नु पर्दैन अब कार्यक्रमले नै बोल्नुपर्छ किनभने तपाईँको आँखा अगाडि आउँदैछ. यति चाहिँ हो हामीले भरपूर प्रयत्न गरेका छौँ हाम्रो गाउँले भाषामा भन्दाखेरि हाम्रो साथीहरूले गाह्रो अड्किने गरेर मिहिनेत गर्नुभएको छ. हुन त भगवान्ले समेत हामी मान्छेहरूलाई कमजोरी रहित बनाउनु अब लिन्छु भएको भगवान् भगवान्ले समेत हामीलाई कमजोरी रहित बनाउनु भएन भने हामीले बनाएको चिज कमजोरी रहित हुन्छ भन्ने कुरा हामी मान्दैनौँ तर जति कमजोरीहरू देखा पर्छन् ती कमजोरीहरूलाई सुधार गर्दै हामी उत्कृष्ट कार्यक्रम निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूलाई फेरि पनि धन्यवाद र फेरि पनि स्वागत गर्दै बिदा हुन्छु. नमस्ते नमस्ते सबैजनालाई नमस्कार. आराम हुनुहुन्छ होला भन्ने कामना सहित राजा बहादुर सिकाउँदैछ अन्त बानी परिसक्यो नि त 11 बजेदेखि त आउँदै नै छ कार्यक्रम ठिक
स्टेज कमेडी को परिकल्पना को साक्षी म पनि छु त्यो
कतिपय ठाउँमा यो प्रयास कहिले लड्दै कहिले बढ्दै कहिले सुरु हुँदै कहिले रोकिदै आज सफलताको शिखरमा पुगेको छ म राजा राजेन्द्र यसका निर्देशक र यसका निर्माणकर्ता टोलीलाई बधाई तथा शुभकामना सन्देश दिन चाहन्छु अब कमेडीका उद्देश्य मैले बुझेँ छ जम्मा चारवटा हुन्छन् पहिलो उद्देश्य हँसाउनु नै हो कमेडीको पहिलो उद्देश्य हँसाउनु हो जहाँ केदार घिमिरे भएकोमा हँसाउँदैन भन्ने कुरो कुनै भन्ने कुरै छैन कार्यक्रम कन्फर्म हास्य मिल्ने कुरा रहनेछ यसले जनतालाई भरपूर हँसाउनेछ नम्बर दुई कमेडीको उद्देश्य भनेको हाँसोको साथमा केही सामाजिक सन्देश जसले नेपाली माटो र नेपाली मन बुझेको होस् नेपाली समाज राजनीति र त्यहाँ मेरो प्रोग्राम नै थियो त्यहाँ नाम राखेर प्रोग्राम गर्नु भएको त्यहाँ दुईजना हाम्रो चिनेको चमचम बहिन दिनु हुनुहुन्थ्यो होइन उनीहरूलाई पनि म सोर राम्रो मान्छे भ्याउनुपर्छ भनेर आफूले जोड पनि नाम राखेर दिनु गएको मैले जति बिहा पनि केही सुनिनँ भयो त्यहाँ सिटीहरू त्यो 26 सालको हलमा होइन पावरफुल ड्यामेज माइक्रोफोन चाहिँ एम्पलीफायरको गिटार इलेक्ट्रिक गिटार एम्पलीफायर गरेर झुटमा चाहिँ मलाई पर्थ्यो मैले चिच्या पनि नसुने त्यो त्यसो त्यो अर्को त्यसपछि दोस्रो अर्को ठाउँमा भाग लिने कम्पिटिसन भाग लिने सेकेन्ड प्राइज पाएँ पहिला फर्स्ट प्राइज पायो पहिला सेकेन्ड प्राइज अरू कसो भाग लिने थर्ड प्राइज अरू मैले सानोमा त पाएँ मैले बिगार गाउँदै लगाएँ पछि पिनासको पिनास जोडिएँ गीत गाउन नसक्ने भएँ अनि त्यही पनि जोकसोक सुनाएर गीत चाहिँ गाउँथेँ त्यसपछि अनि पिनासले गाउने नसकेपछि अनि पछि जोक जोक अलिकति गीत धेरै गाउँथेँ पछि गीत थोरै जोक धेरै बन्द अरूलाई हात छोड्नु भयो नि फेरि त्यसले गर्दै गर्दै गर्यो अनि पछि 2028 सालमा एउटा गुनासा भन्ने नेपाल भाषाको एउटा संस्था खोलेको थियौँ त्यसमा सचिव टिएममा त्यो संस्थाले हाँसी मिलनको आयोजन कम्पिटिसन गराउने हो हाँसी मिलनको कम्पिटिसन गराउने हो अनि एकचोटि सत्यमन जोशीजीलाई तत्काल सदस्य सचिव हुनुहुन्थ्यो उहाँ उहाँले उद्घाटन गर्नु बोलाउनु बोलाएको थियो हामीले उहाँ आएको थियो प्रोग्राम हेर्थ्यो ओहो यो प्रोग्राम त राष्ट्रिय रूपमा अगाडि बढाउनु पर्ने प्रोग्राम हेर्थ्यो भने उहाँ प्रभावित हुनुभयो अर्को सालदेखि 32 सालदेखि राष्ट्रिय गायक गायत्रा महोत्सव भनेर उहाँले सुरु गर्नुभयो त्यसपछि गायत्रा महोत्सवले हाँसे क्षेत्रकै ठुलो पाँच ठुलो एरियाहरू भेटायो त्यसपछि म सचिवको स्वर्ग कृषिमा गएँ कृषिबाट बिबिसीको ट्रेनिङ लिएको थिएँ त्यो बेला पुरानो सिनियर कलाकारहरू हुन्थ्यो नारी देशहरू नारी देशङ्कर हिरानी भोजपुरी गणेश रिज्यू पाण्डव सुनार मदन दास उहाँहरू सबै थियो म चाहिँ हामी चाहिँ एउटा प्रोग्राम फेरि गऱ्यौँ रसन प्रोग्राम सुरु गऱ्यौँ रसन प्रोग्राम पनि हिँडेको त्यसपछि अनि हाँसिनु भन्दा म गीतमा इच्छा भइरहेको थियो कहाँबाट हरिवंश भेट फेरि हरिवंश गीतमा भएन हाँसिसकेमा यस्तो लाग्यो कुरो चाहिँ भएन फर्केर त 72 वर्ष पुग्यो त अरे पहिला मलाई रात त्यो सुन गर्दाखेरि रात त्यो सुन गर्दाखेरि हरिवंश र गौत गिजा गरे मलाई मेरो 42 वर्ष पुगेँ 42 वर्ष हो भनेर अहिले पनि 64 वर्ष भइसक्यो 64 वर्ष पुग्यो बरु मैले पो अब 7 वर्ष जस्तो 72 वर्ष पुगेँ हरिवंश गएर भन्दैछु म यो हाँसिरहनु क्षेत्रलाई चाहिँ यति माया पायो संसार नेपालमा संसारभरि नै नेपालीहरूबाट कि अरू क्षेत्रमा आएकै गएन हाँसे हाँसे हँसाउनु जाने पनि नजाने मलाई हँसाउनु पनि जाने जस्तो लाग्छ मलाई हँसाउनु पनि हँसा हँसाउनु कोही भयो कोही पनि हाँसेन बरु आफ्नो सोले पनि घरबाट हाँसिरहेको हुन्छ सही भएर बल गर्नु पर्दैन सही भइरहेछ र हरिवंशको साथ पाएर मलाई ठुलो भगवान्लाई धेरै धेरै धन्यवाद एकजना मैले मेरो किताबमा पनि लेखेँ मेरो महको म पनि लेखेको छु जिन्दगी बलियो हुनलाई जिन्दगी सजिलो हुनको लागि एउटा साथी एउटा श्रीमती आफूलाई बुझ्ने आफूलाई साथ दिने भेट्यो भने जीवन सहज हुन्छ भनेको थियो एउटा श्रीमती पनि मलाई
मलाई बुझ्ने मैले फिल गर्ने मेरो पहिला पहिलामा साथीहरूसँग चाहिँ थियो थिएँ उहाँलाई उसलाई मैले क्यान्सरबाट जोगाउन सकिनँ अस्ति मैले सोधेको श्रीमती हुँदाखेरिको जिन्दगी र श्रीमती नहुँदाखेरिको जिन्दगी के फरक लाग्यो भन्दैन कुराहरू मैले भने श्रीमती हुँदाखेरि संसार सबै आफूसँग सजिलो लाग्दो रहेछ संसार श्रीमती नहुँदाखेरि संसार सबै आफ्नो भेट पनि नभएको के हो के हो त हो कि भएको हो कि छैन कि के हो कि हो कन्फ्युज हुँदैछ भनेदेखि संसारमा सात अरब मान्छे छन् सात अरब मान्छे इजकलको एउटा श्रीमती हुँदो रहेछ जस्तो लागेको छ त्यसै गरी कला क्षेत्रलाई पनि सात अरब मान्छे बराबर हेरेर भएको उनीहरूलाई भएको छ बाँकी बाँकी समय त्यो आशीर्वादमा बित्नेछ हाम्रो अब स अब त गाह्रो छ मलाई म सानो पहिला हिँड्नु गाह्रो छ ठुलो पहिला अलिअलि लग्नै सक्छु त्यही पनि त्यही आधारमा आफूले आफूले घोक्राएर काम गरिरहेको थियो आफूले स्वर सम्झेर गिजाउन सकेन हाँसीको लागि हाँसेर आनन्द दर्शक हाँसेको दर्शकको दान तलपट्टि हेर्नु पाएर हाँस्दाखेरि त्यसले लक्ष्मी अब स्वर छैन स्वरमा गीत गाएको गीत हिट भइरहन्छ अब चाहिँ फुल्यो भए मात्रै भयो पाँच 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 मौका ठाउँ खोज्यो साथ गर्दै एउटा सपना छ तिमीलाई जोडे भनेर सकिन गीत गाएको छु अब यतातिर एक दुईवटा गीत गाउँछ होला अनि हाँसिलुकै गएर फेरि भागिनु छ सकेसम्म भागिन्छु आफूलाई भोले भएर भागिन्छु र अघि हरिमोले मैले पनि सम्झिरहेको थिएँ हरिमोले पनि त्यही भन्यो कि हामी पैसै हुँदैन थियो हाम्रो कार्यक्रम गर्दाखेरि पैसा पनि आउँदैन्थ्यो पैसा दिनु पनि दिइन्थ्यो हामी माया आफू पनि हुँदैन्थ्यो जति दियो त्यति हामीले दुःख गरेर हामीले दौड गरेर तपाईँलाई गाह्रो छ है हामी म पाँचसम्म सुकाएको छौँ भने सुरुमा तपाईँलाई पाँच सय सुकाएको छौँ भनेर ऊ बढेर चाहिँ आएर दमरे हामी लिएर उफ्रेर दमरे अगाडि लिएर हामी आज यही क्षेत्रले पाँच तारिक होटेल सोल्टी होटेलमा पनि यसो प्रोग्राम गर्न आँट गरेर सक्षम भएकोमा खुसी लाग्यो र यो मिडियाहरूले फेरि हाँसिलोलाई अगाडि बढाउनलाई कार्ड थापिदिनु सुम दिदाजीले धेरै धेरै धन्यवाद छ धन्यवाद मैले बोल्दा केही गल्ती भएको भए क्षमा पाउँ सबैलाई धन्यवाद छ समग्रमा मेरो दुई मिनट शब्द यही टुङ्गे है धन्यवाद फुल सिद्धिएकोले दुई मिनटै भन्नु पाइयो मैले अघिले सिद्धाखेरिको गुरु दमनको दुखाइ दिँदा है यही हुनुहुन्छ मैले पहिलोचोटि टेलिभिजनमा अनुवाद मलाई लगेर देखाइदिनुहुने सन्तोष पन्त गुरु आदरणीय यही हुनुहुन्छ त्यसै गरी म बेला बेला बाटो भुल्दाखेरि यो कहाँबाट कमेडी सुरु गर्ने भनेर त्यो प्रवचनहरू हेरिरहने एउटा विश्वविद्यालयको ठुलो किताब मदन दाईहरूले आदरणीय पनि यहाँ अगाडि हुनुहुन्छ त्यसै गरी त्यो रिफ्लेक्टर रुम समात्दै पछाडि फेरि दौडेर दिपक दाई दिपा दिदी पनि हिँड्नुहुन्छ त्यसै गरी जिरे खोर्सानी खेल्दाखेरि त्यो चाउचो पकाउने चिया कहाँ कहाँ लाने होइन कसलाई कति कम भनेर फर्मस बोकेर पनि हिँड्थ्यौँ हामी त्यहाँ समेत जितु दादा समेत यहीँ अगाडि हुनुहुन्छ त्यसै गरी बेग्ने बाँडका के कसरी हान्नुपर्छ कहाँसम्म हान्ने भन्ने हाम्रो मनोज दादा पनि यहीँ हुनुहुन्छ त्यति सबै ब्रह्माण्ड भनौँ अब यहाँ शशिदाई नै भनौँ अब हाम्रो सुदीप दाई भनौँ जो जो भनौँ यहाँ जो जो हुनुहुन्छ सबैजना चाहिँ अब फेरि अर्को यता फेरि झन्डै बिर्सेर कुट्नुहुन्छ मलाई मलाई कसैले चिन्दै चिन्दैन थिएँ जहाँ पुगेर म चिनेँ मिडिया हुनै भयो बिचमा कता कता बाटो घुम्यो रुम रोल्पा पुग्यो कता गयो पाठशाला हराएको थिएँ लागेर त्यहीँ आइपुग्यो त्यसपछि गोलो छ घुम्दै घुम्दै त्यहीँ आइपुगिन्छ कता कता मलाई अलिकति खल्लो पनि लाग्यो निर्वासी बिचमा छोडियो त्यसपछि चलचित्र यात्रा सुरु भयो हाम्रो अनि अलिक खल्लो खल्लो जस्तो कता कता बिचमै छोडियो जस्तो एउटा आफू जन्मेको संस्था जहाँबाट म चिन्ने त्यहाँसम्म अलिक टाढा भए जस्तो त्यस्तो भइरहन्थ्यो यो संयोग जुन कसरी सुन्यो यो कुरा त हजुरहरूले सुनि नै सक्नुभयो पृष्ठभूमि
यो सँग नोट्स वाले त्यो सँग नोट्स वाले कतै नमिलोस् कसैको कपी कसैले नभन्नुस् भन्ने हिसाबले हामी अगाडि बढेका छौ ठीक र मैले भन्नु छ यहाँ लम्बा लामो बोल्नु पनि छैन कलाकारहरूलाई मैले स्टेजमा बोलाउँछु एकैछिन विशेष गरी यसमा चाहिँ जो कलाकारहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ स्ट्यान्ड अप कमेडी गरिरहनु भएको हुनुहुन्थ्यो र उहाँहरूलाई ड्रामामा ल्याउँदाखेरि चाहिँ अलिकति कठिन थियो त्यो चाहिँ फेरि अर्कै अर्को कुरा हो स्ट्यान्ड अपबाट फेरि ड्रामामा जानु हाम्रो कार्यक्रममा ड्रामा पनि छ स्ट्यान्ड अप पनि छ सबै कुरा छ तर त्यहाँनिर चाहिँ अलिकति हामीले जटिलता भोगेका छौँ र कार्यक्रम कस्तो छ के छ भनेर हामीले मुखले भन्ने भन्दा पनि अब हाम्रो दुई दिन पछाडि त प्रसारण नै छ त्यसपछि हामी सम्पूर्ण तपाईँहरूको कमेन्टहरू तपाईँहरूको सुझावहरू सल्लाहहरू आउन थाल्नेछौँ र त्यसपछि हामी परिवारहरूसहित केही सुधार्नुपर्ने केही गल्ती भएको रहेछ भने गल्तीसहित हामी अगाडि बढ्छौँ भन्ने अपेक्षा छ सम्पूर्ण उपस्थित महानुभावहरू र मेरो शिविरमा आशीर्वाद दिन उपस्थित हुनुभएका गण्यमान्य व्यक्तित्वहरू पत्रकार साथीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु र स्टेजमा म कलाकारहरूलाई निम्त्याउनका लागि बाजुराजुलाई पनि सहयोग गर्नको लागि अनुरोध गर्छु आइपुग्ने चाहिँ यता बसौँ न आइपुग्न पुग्ने यतापट्टि हो सुरुमा चाहिँ हिमेश पन्त अनि हिमेश पन्त सँगसँगै एकदम मिल्ने मान्छे अब बोलाइ पनि बोलाइदिनु सँगै दुईजना सँगसँगै तर दुईजना हाइट पनि मिलाएको छ हाइट पनि मिलाएको छ एउटा चाहिँ दुम्सी अर्को बँदेल माथि हेर्दाखेरि त हामी बँदेलै देख्छौँ त्यसपछि अर्को अघि नाम सुनेको मैले देखेको मनोज खड्का है एसिस्टेन्ट डिरेक्टर कहाँ हुनुहुन्छ अनि राजेन्द्र नेपाली लट्टे अनि स्टेजमा उभिने अघि स्टेजमा उभिने चाहिँ लट्टेको छोरा भाइ चिनाइदिएर आफ्नो छोरालाई लिन आउनु चाहिँ लट्टेको विशेष अनि दिलीप तामाङ हुर दिलीप तामाङ भन्ने बित्तिकै सबैले हुर गर्नुभयो दिलीप तामाङ उकुस मुकुसको हिरो अनि हामीसित फेरि कोही चाहिँ यो स्माइलकै खतरा छ क्या उहाँले दुईटा दुईटा तिनवटासम्म जोक त नभने पनि मान्छे हाँस्छ दिनेश घिमिरे राधिका कडेल अब यसो हेर्दाखेरि मोडल जस्तो यसो हेर्दाखेरि नायिका जस्तो अनि घुम छुटिएछ नि त कल्पना कतिवटा अब हेर्दाखेरि दुब्ला पातलाहरू मात्रै छन् कि जस्तो मदन दाईलाई विशेष नमस्कार छ किनभनेदेखि मदन दाई मेरो लागि विशेष मान्छे हो सबैभन्दा विशेष मान्छे हो मदन दाई मेरो लागि विशेषभन्दा पनि विशेष मान्छे हो र विशेष मान्छे पनि हो गालामा दिलाएर किस खाइदिन्छ मुखमा चाहिँ चल्दैन गालामा चल्छ दुईजना मिलेर काम गरेको 86 वर्ष भएछ 86 म अहिले 64 वर्ष भए तर सहकार्य गरेको 86 वर्ष दुईजनाको उमेर जोड्यो भनेदेखि हामीले 43 वर्षसम्म काम गऱ्यौँ 43 वर्ष होइन 43 गुणा कति हुन्छ 86 हुन्छ उहाँको 43 वर्ष मेरो 43 वर्ष अब 7 वर्षसँगै काम गऱ्यो भने 100 वर्ष हुन्छ 7 वर्षसँगै काम नगर्ने त पुरै छैन भगवान्को आशीर्वाद पायो भनेदेखि अझ 70 वर्षसँगै काम गर्नुपर्दछ यो मिलेर काम गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण पनि बन्न चाहन्छौँ र हास्यव्यङ्ग्य क्षेत्र आज गौरव लागेको छ यो 5 तारिक
hotel ma hasilnya cipta itu karya itu berasa. Pilih-pilih kami double lima, gaul total double lima, drum, kali drum rakyat tiap mati, pelajar sangat cara, ani mahir apa kar pilih itu tiap, ani hamil itu kucing-kucing jadi tiap tol bersedia program berarti dari setiap program niwari pasang itu tiap. Mahir apa kar serta urus pelajar lainnya mahir mana itu tiap, pro dari kaki ke hari itu nam itu mahir apa. Juma mulai mulai yang terbaru di kiri dalam partai, kalau kita semua orang guru punya waktu dia. Orang mulai kalau kali, guru agak susah lagi kalau kasih guru. Orang itu susah lagi kalau tak. Kalau tiap hari mana, asal kami five star hotel mana, program itu mana, sabar berasam. Rah, asyik dengan kod zat, ekonomi dari beli bahasa, kerana air lega juga harus tahu le, tolak thabdei thabdei thabdei, lagi rah asyik dengan ini sihkan mana peramusan bahasa, rah air sampai benda ni palma dari bikri bukan ini asyik dengan, asyik dengan jadi korang kini bikri bukan, udah orang berlagi, jangan tiba begini tiba balik, nirwana dalam berbagai macam cerita berbagai. Rah asyik dengan kata YouTube ni mana program baru ni. Rah ini beri dari Nepal pun kalah, Sanskrit kita khani beri besar. Hamro over sini pertis perda ni ko, Bharatiya channel rosu pertis perda untuk khani besar. Aku cipta baik ni bandar aku, pura sanksi ke dorban tu pura. Kita ni askel sanksan baca ni ni Hindi mana pura kalau beri besar. Mood patu ko dialog boleh dalam sen. Rah garman, hari garman. कसरी भन्छन् कसरी भन्दैनन् म चाहिँ भन्छु मेरो घरमा नेपाल टिभी हेर्नुलाई रहर लाग्छ धेरै जसो हिन्दी च्यानलमै प्रोग्रामहरू हेरेर आउँछन् उता सर्च गर्यो उता सर्च गर्यो 101 सिरियलहरू आइरहेको हुन्छ र त्यो क्षेत्रमा त्यत्रो ठुलो बजारसँग हामीले प्रतिस्पर्धा गर्दै गर्दै पनि हामीले हास्य व्यङ्गलाई आज यो प्लानमा टिकाएर राख्न पाउँछौँ मलाई अघि सोम सरले भन्नुभएको थियो कि आशीर्वाद दिनुहोस् भनेर हामी भन्दा अब नयाँ पुस्ताको आशीर्वाद हामीलाई चाहिएको छ तपाईँहरूको आशीर्वाद हामी भन्दा तपाईँहरूको प्रगतिको रूपमा पनि तपाईँहरूको आशीर्वादको रूपमा पनि धेरै तपाईँहरूसँग क्षमता छ क्षमता प्रदर्शन गरिरहनु छ तर यसलाई चाहिँ आशीर्वाद भनेको कस्तो हुन्छ भनेदेखि मेरो सानो अनुभव हामीले फुटबल म्याच हेर्दाखेरि त्यो स्कोर गर्ने म्याचले छलाइ छलाइ गर्नु लगेर छोटे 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 लोग अगर गोली पोस्ट में उन्हें डैम का गोल आने के लिए तो ये दोनों असंभव ही रोमायल होता है पेनाल्टी आने आने के लिए पेनाल्टी का जल्दी गोल छिरो होता है जस्ट मासूम होता है देरी के बाद भी पेनाल्टी मिस करता है तो इसके लिए आशीष बेंग ने बने को सब तो नहीं छोड़ा है बल्लेबाजों सब तो नहीं खिला नाम नदी का राष्ट्रीय बिंगोर। कसे तो नाम लिए रखो ना कि ये उड़ा आक्रोश जस्तो उनसा, उड़ा राष्ट्रीय बिंगे जस्तो अली उधर ना गाली गरी जस्तो उनसा, गाली कसे लेकर लोगों में हमें ये सत्रु लेने के गाली ना करो, कि ये सत्रु को नहीं हमारा राष्ट्रीय बिंगे ये रहता खुशी कर दास, खुशी प्रकट राष्ट्रीय जेल में गुली होता है, एंटीबैटिक आपस जस्ता करेगा ना, राष्ट्रीय बिंग यहाँ पे कौन सा निकलना सर, एंटीबैटिक लाइन सुगर में कोटेड करेगा उनसे, गुली होना। थैंक यू नर्स सर, डॉक्टर मने जी नर्स सर, डॉक्टर ने मेरे इंपार्ट दर्शन किया है सर। डेस प्लास्टिक डॉक्टर ने देखी तो मेरा दर्शन Mahathir Santos Dai, Adami Madan Dai, Adami Har Dai, Shubh Dital Dai, Paribhira Karsa, Jiri Vashai Mahathir Gundir Bane Dibu, Nepal Teri Kuna Nisam Dichu, Adami Didi, Dibasa Didi Rola Didi, Didi Manche Ishavai Kese Nai Shacha, Adami Amatai Vandupan Kese Nai, Kedar Dai, Kedi Ancham Kedar Sik Dikni Yuki Nami Kiyo Bani, Jai Alkiri Kari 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 Kari, Kapal Bani Ekan Pani Parila, Thakara Kuni Jastu Bani Sa, Anjana Tiksa Dera Abhijam Desa, Tadar Adi Rai,
lagi kita kami harus dibagi ekonomi jangan pasti teman yuk tapi kali kamu komedi kali sulit mempersiapkan komedi kali ini dulu jangan komedi kali isi komedi sah rasawi sah rekomedi melalui baju sah rajun perkali ada di sungai itu lagi di dalam kali kami tapi pernah di dalam saya prudent man berusaha berbagai sahurus kati bios kamu dan nak kamu dan jadi bios aus kati orang Ya, tapi nanti yang tanya